घुराइ कस्तो भयो आज सुताइ कस्तो भयो सुताइ त यार सुत्नै दिएन नि यार यहाँ मान्छेहरू धेरै घुरेर हैन गाह्रो भयो त्यस्तो टेन्सन भयो है गाह्रो भएछ 4 चोटि म्युजियम राति हैन त्यो टोयलेटमा के भयो भनेपछि यत्रो 4 चोटि टोयलेट गरेर बल्ल थाहा पाएँ कि फ्लस भुइँमा रहेछ मैले सुरुमा हरि खोजे थियो तर भुइँमा हेरेँ प्याडल वाला रहेछ मैले त हिजो राति त फ्लस बिना हिँड्ने होइन भेट्दै आज यस्तो तल हेरेको त फ्लस रहेछ मर्निङमा ट्याक्क गुड मर्निङ यता छ फेरि 1 नम्बरको अल्छीहरू कता गयो कता हो के खोज्नु भएको माथि यसलाई के अगाडि ल्यायो नि हैन हजुरको त खतरा हो क्या अटोमेटिक हो क्या ए कडा ल सेफ ड्राइभ है जुत्ता ठिक छ कहाँसम्म आज हेलो गाइस आज चाहिँ म त्यहाँ टोयलेटसम्म होइन ल ठिक छ ल राम्रोसँग चलाउनु होला हस् है यहाँबाट हामी हेर्छौँ हजुरले कस्तो चलाउँछ हस् धन्यवाद चलाउनु परेन गाडी चलाउनु पर्यो ल धन्यवाद हेरौँ हाम्रो अब कौशी हजुरले पनि अब लेट्स गो अनि यहाँ गाइजहरू चाहिँ आगो फुकेर आगो टाप्न सुरु भइसकेको छ यो हाम्रो टेन्ट है कतिवटा भन्दाखेरि 1 2 3 4 5 6 7 वटा टेन्ट छ हाम्रो ल यो लास्टको चाहिँ हाम्रो यहाँ हाम्रो गाइजको यहाँ अरू नै हुनुहुन्छ ल छिटो जाम छिटो चियाको व्यवस्था गर्दैछौँ हैन अब चिया खाइन्छ अरे अब है मिठो चिया खानु पाइने ल कहाँ जान लाग्यो यिनीहरू शिवाजी आउन ड्राइभ ल घाम लाग्यो बल्ल दामी ल है रोशनीको पनि दर्शन भयो आज अब हामी टक्क लगाएर सनसेट टेन्ट बार्बिक्यू मसिन एलसी कस्तो भइरहेछ आजको मर्निङ गुड मर्निङ कस्तो भयो भन त ल खिच्दैन ल भन न त्यही पनि आजको टेन्टको सुताइ कस्तो भयो राम्रो थियो सानो यहाँ खोला नाला पनि छ आज हामी क्वाइट बाइकिङ गर्न जाउँ यहाँ हामी यहाँ पारी गइन्छ जाऊ चिया आयो दुध आयो है चियाको लागि अनुप दाइ हो कि यहाँको म्यान अफ द म्याच है हजुर नि यहाँ सबै बन्छ नि आउनु न अबको केही समयमा ट्याक्क लाएर म्यारिज जम्छ
राति त्यहाँको सोल्डरले बुम सान्दैछ अहिले त हामी चुरोट खाने मान्छे सोध्छौँ होइन हुन्छ त्यो नि हुनसक्छ ए पहिला क्यान त ला